नमस्ते तमाम आदरणीय श्रोतामाझ नदी भट्टराई उपस्थित भइसकेको छु। तपाईँ सम्पूर्ण श्रोतालाई साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु। श्रोता, नेपाली साहित्यका विभिन्न विधाहरूमध्ये कविता विधा नै त्यस्तो विधा हो जसको एकै श्लोकमा स्वैच्छिक अभिव्यक्तिहरू सम्प्रेषण गरी आत्मसन्तुष्टि दिन सकिन्छ र सम्प्रेषणको हिसाबले सरल, सुललित र बोधगम्य शब्द चयनको परिधि समेत अरूभन्दा छिटो प्रस्फुटन गराउन सकिने भएकोले कविताको माध्यम लघुतमदेखि बृहत्तरसम्म गद्य र पद्य शैलीमा उही रेसियोमा फस्टाएको पाइन्छ। यसमध्ये पद्य शैली अपनाउनेहरूको लागि भने अलिक फरक भने अवश्य पर्ने गर्दछ, किनकि हामी दर्शनका आधार र भूगोलको आधारमा पूर्वका मानव हुँ भन्नमा गर्व गर्ने गर्छौँ। पूर्वीय दर्शन वेद, महाभारत, पुराण, उपनिषद, गीता जस्ता दार्शनिक काव्यहरू समेत पूर्वको हुनु र उक्त काव्यकृतिहरू छन्दमा नै लेखिनु हाम्रा लागि एउटा सौभाग्य नै भन्नुपर्छ। विशेष गरी वेदका 6वटा अङ्गमध्ये छन्द पनि एक मानिन्छ, अर्थात् छन्द पादौ तु वेदस्य भनिएको छ। यी पूर्व प्रसङ्गहरूलाई आजको यो आधा घण्टाको समयसँग जोड्न मैले एउटा मातृभूमि नामक कविता सङ्ग्रहलाई आजको विषयवस्तु बनाएको छु। हुन त कविताको ऐतिहासिकतालाई हेर्दा नेपाली भाषाको विकासक्रम वा उत्पत्ति बिन्दु विक्रम सम्वत 1038 को दामुपालको अभिलेख, शिलालेख र वंशावली हुँदै वर्तमानसम्म आइपुगेको भेटिन्छ। विक्रम सम्वत 1038 वा 11औं शताब्दीदेखि 1826 वा 19औं शताब्दीको सुरुको समय नेपाली भाषाको लिखित र अलिखित चरणहरूमध्ये अलिखित चरण मान्ने गरिन्छ। 1826 को पृथ्वीनारायण शाहको काठमाडौँ विजयपछिको समयलाई मात्र आधिकारिक वा लिखित चरण मानिने भएकोले प्राथमिक कालका विचारधारा प्रधान कवि शुभानन्द दासको पृथ्वीनारायण सम्बन्धी वीरबन्धना नामक कविता प्रथम कविता हो भन्ने गरिन्छ र अहिलेसम्मको सम्पूर्ण कविताको प्रारूप त्यसैलाई मानिएको छ। यसै सन्दर्भमा आज करिब हामी त्यो समयलाई पछ्याउँदै करिब 250 वर्षपछिको कविता यात्रामा छौँ र धेरै कविता यात्राहरूमा कवि हरिप्रसाद रिमालकृत कविता सङ्ग्रहभित्र छिर्ने कोसिस गर्दैछु। वास्तवमा को हुन् त हरिप्रसाद रिमाल? थोरै बोलौँ। ताप्लेजुङको साप्लाखु 6 मा माता पिताद्वय पण्डित खडानन्द रिमाल र भाग्यवती रिमालको पुत्र रत्नको रूपमा विक्रम सम्वत 2019 साल वैशाख 19 गते जन्मिएका थिए। कवि परिचयमा कता कता ज्येष्ठ 7 गते पनि भेटिन्छ। जीवनका आरोह अवरोहसँगै रोजीरोटीको क्रममा भवसागर रूपी समुद्रलाई साकार पार्न हाल बेनपा 12 सहरे नागी छापामा स्थायी बसोबास गर्दै मावि 2य श्रेणीको एक कुशल शिक्षकको रूपमा धुलाबारी माविमा अध्यापनरत हुनुहुन्छ। हाल मातृभूमि नामक बृहत्तर कविता सङ्ग्रह प्रकाशन गरी सार्वजनिक रूपमा एउटा अब्बल कविको दर्जा प्राप्त गरी सक्नु भएको देखिन्छ। उक्त कविता सङ्ग्रहमा सङ्ख्यात्मक हिसाबले 198 वटा कविता वा करिब 200 वटा विभिन्न छन्दका रचनाहरू समावेश भएका छन्। करिब 30 वटा छन्दहरूमध्ये शार्दूल 34, श्रक्तरा 14, भुजङ्गप्रयात 18, उपजाति 13, अनुष्टुप 12, पञ्चचामर 11, मालिनी 10, मन्दाक्रान्त 9, इन्द्रवज्रा 8, वसन्त तिलका 7, तोटक वंशस्थ इन्द्रवज्रा र द्रुत विलम्बित 5-5, उपेन्द्र वज्रा, शालिनी, श्रकपीडी र सुन्दरी 4-4, दोधक, इन्दिरा, दिक्पाल र विधाता 3-3, पदझटिका, स्वागता र चम्पकमाला 2-2 र मदिरा र वियोगिनी 1-1 गरी जम्मा करिब 198 वटा कविताहरूको कवितात्मक महासागर सुन्दर शान्त भई फैलिएको छ यस पुस्तकभित्र र करिब 240 पृष्ठ यसको फैलावट देखिन्छ। प्रत्येक कविताको भावपक्ष
अत्यन्तै उर्वर देखिन्छ। फुटकर कवितामा केन्द्रीय भाव प्रबल त हुन्छ नै, यद्यपि संग्रहमा संग्रहित कविताले शान्त रस प्रधान भई स्वभावोक्ति अलङ्कारहरूको संयोजनसँगै विषयवस्तुको उठान गरी उपदेशात्मकता, दार्शनिकता, भक्ति चेतना, पूर्वीय दर्शनको उच्च प्रयोग, राष्ट्र प्रेम, जागरण चेतनालाई बिम्ब र प्रतीकको माध्यमबाट उजिल्याउन खोजिएको छ। उक्त पुस्तकको बाहिरी आवरणमै कविको स्वभाव, कवित्व, महानता, धैर्यशीलता र शालीनताको केन्द्रीयतामा चित्रात्मक अंकित छन् कवि हरिप्रसाद रिमाल। हिमाल, पहाड, फुलबारी, कोपिला र फक्रिएको कमल फूल, रङ्गी बिरङ्गी फूलहरू, शान्तिको प्रतीक नील गगन, श्वेताम्बे फुलेका हिमाल आदिको वक्षस्थलमा मेची महाकाली लमतन्न सुतेको नेपालको सुन्दर चित्र, जहाँ कैयौं नेपाली मनहरूको प्रतिनिधि हरिप्रसाद रिमालहरू भुलिरहेका देखिन्छन्। मानवीय संसार कोपिलाबाटै सुरु हुन्छ र हिलो रूपी संघर्षशील पृष्ठभूमिमा कमल चाहिँ फक्रिएर सबैलाई सुवास छर्न सक्नुपर्छ र अरू फूल सरह नै सुवास छर्न सक्नु, कमल रूपी हामी र हाम्रो भविष्य पनि सुन्दर, फराकिलो, शान्त र सौम्य बन्न सक्छ। त्यही आकृति मातृभूमि हो भन्ने भाव सँगालिएको पाइन्छ आवरण कलामा। यसैको सप्तशैया यस्तो छ स्वक्तरा छन्दमा। मातृभूमि शीर्षक रहेको छ र स्वक्तरा छन्दमा। रे काली रम्य पाखा हिम शिखर यहाँ उच्चताको प्रतीक, कस्तुरीको बथानै वरपर वनमा लाग्छ शोभा पिछट्ट। खोला नाला हजारौं कल कल बहँदै आउने यो छ भूमि, हाँस्दै खेल्दै डुलेको अतुलित प्रतिभा छर्छ यो जन्मभूमि। लाली छै ओठ राता वन पवनसँगै छर्छ सारा सुगन्ध, फक्रिन्छन् लालुपाते प्रतिदिन वनमा बग्छ है पुष्पगन्ध। शोभामा नन्दनै यो कुसुम वन छटा पोख्छ लाली गुराँस, फेवामा शान्त मुद्रा सँग कमल फुली दिन्छ सुबास सुबास। सल्लेरीको सुसेली पवनसँग साथमा वन्य प्राणी, बोल्छन् भाषा अनेकौं विहग सब मिली वृक्ष आनन्द मानी। बेसीमा धान झुल्दा मनमुदित पनि हर्षले छुन्छ नाभि, सल्लेरीको पहाडी पवनसँग सधैँ स्वर्ग यो मातृभूमि। यो मेरो प्राणभन्दा अति प्रियतम हो, स्वर्ग चाहिँ हुन्छ साना। जे जानेर माये असल सब कुरा सिक्न पाए नि आज। यो माटो प्राण मेरो फल कुसुमलता अन्नले बाँच्न पाए। यही माटोमा फलेका कति कति फलको स्वाद चाख्दै रमाए। आमाको काखमा पवन र धरणी अन्नले बाँच्न पाए। तिर्खा लागे यहीको जल अमृत भयो, प्राण यो राख्न पाए।
हुर्के कुल्चेर छाती विविध रस यही पुरसाएर आए ऊर्जा आफ्नो बढाई मन वचन मिठा अन्न खाएर ल्याए ऊर्जा आफ्नो बढाई मन वचन मिठा अन्न खाएर आए। ऊर्जा आफ्नो बढाई मन वचन मिठा अन्न खाएर ल्याए मातृभूमि शीर्षक रहेको थियो। कवि हरिप्रसाद रिमाललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि उनको अर्को एउटा कविता दर्पण शीर्षकको कविता यस्तो रहेको छ। इन्द्र वंशा र वंशस्थ छन्द लिएर बनेको उपजाति छन्द भन्दछन् र दर्पण शीर्षकको कविता यस्तो छ। रचेर साहित्य मिठास ल्याउने सप्तार्थ सप्तान्वय स्वाद प्याउने कवित्व मानव रसको प्रवाह भो साहित्य नै दर्पण हो समाजको मिलेर यी सप्तर अर्थ आउँदा विशेष सङ्गीत यहाँ सुसाउँदा त्यो स्वच्छ पाणी सँग नाद भो साहित्य नै दर्पण हो समाजको अनेक पाखा पहरा र कुञ्जको नदी र नाला वनका पतङ्गको टल्किन्छ शोभा रसिलो मिठासको साहित्य नै दर्पण हो समाजको लतार्छ साहित्य बुरा विचारको निमोर्छ घाँटी अनि खेच्छ तुरयो सचेतता नित्य दिँदैछ ज्ञानको साहित्य नै दर्पण हो समाजको सुज्ञानको शौर्य कला बढाउँदै सत्पात्रका स्वच्छ मुना टुसाउँदै सबै दिशामा जब सल्किँदै गयो साहित्य नै दर्पण हो समाजको सबै कलाभित्र पसी उदाउँछ नसा नसामा जब प्रेम पोख्दछ समाजलाई तब देख्छ देशको साहित्य नै दर्पण हो समाजको कुण्ठा र दिप्सा दगुरेर भाग्दछन् नैराश्य भाग्दै पटुवा समान छन् मिठासले पूर्ण गला सबै जसो साहित्य नै दर्पण हो समाजको मिठासले पूर्ण गला सबै जसो साहित्य नै दर्पण हो समाजको साहित्य नै दर्पण हो समाजको। यसरी कविले साहित्य समाजको दर्पण हो भन्ने भाव उकालेका छन्। कवितामा समाजमा भएका विकृति विसङ्गति र सबै कुराका एउटा ऐना रूपी भाव प्रतिबिम्ब चाहिँ साहित्य हो, सृजना हो र सृजना रचनी गरौँ भन्ने भाव पनि कविले व्यक्त गरेका छन्। यसपछि उनको अर्को कविता तिर्सना शीर्षकमा रहेको छ। भुजङ्ग प्रयास छन्द यस्तो छ। अझै चाहना छन् युवाको छ जोस अझै थाक्छ यो के गरौँ भन्छ होस मनैबाट यही चाहना के गरेन गयो पैस इच्छा त मर्दै मरिन
गयो पैसा इच्छा त मर्दै मरेन सबै मस्किँदैछ हमारन्थ निन्छन् यहाँ लपाई कुनै मख पर्छन् ममा चाहना फेल भई छरेन गयो पैसा इच्छा त मर्दै मरेन छछोरो विषय वर्षको तर्छ आँखा उता नातिको भिन्न देख्दैछु बाका मता मूल छन् रोक्नु पर्ने भएन गयो पैसा इच्छा त मर्दै मरेन चारे बत्तीसैमा थागलो हिमाल खरानी समानै भएर भाल अझै मेनका त चाहै भएन गयो पैसा इच्छा त मर्दै मरेन ता नातिनी ओठमा फर्न थाली म ताक्दैछु जुत्तुले भई एक साली छ साली बिरानी भने भएन गयो पैसा इच्छा त मर्दै गए हाटमा छन् तमासा उदाए पुगे फाटमा अङ्ग अङ्गै रसाए नजारा रसाए यहाँ के भएन गयो पैसा इच्छा त मर्दै मरेन गयो पैसा इच्छा त मर्दै मरेन गयो पैसा इच्छा त मर्दै मरेन। अत्यन्तै मिठो कविता थियो भिजुङ्ग प्रयास छन्दमा। कविले तन बुढो भए पनि मन बुढो हुँदैन भन्ने भाव अभिव्यक्त गरेका थिए। यद्यपि तन बुढो भए पनि मन बुढो हुँदैन भन्ने भाव व्यङ्गधर्मिता पनि थियो। यसले अरू विकृति विसङ्गतिहरूतिर पनि लम्किन सक्ने सम्भावना छन् भन्ने कुरा यस कवितामा तिर्सना शीर्षकको कवितामा व्यक्त भएको छ। कवि हरिप्रसाद हिमाललाई हार्दिक आभार व्यक्त गर्न चाहे। त्यसपछि उनको अर्को एउटा कविता पर्व शोभा शीर्षक कविता चम्पकमाला छन्द यस्तो छ। आँगनमा छन् सात्विक पात्र दीप उदाए सुन्दर सारा यो घर राम्रो भव्य बनायो दीप जगाई चाड मनायो गीत उदायो नृत्य समायो क्रोध सबैको दूर पठायो निश्चल माया प्रेम जगायो दीप जगाई चाड मनायो उज्जवल बत्ती आगन राम्रो आसन राखी सुन्दर हाम्रो भव्य सबैको यो मन देख्यौं दीप जगाई चाड मनायो यो घर साँच्चै मन्दिर जस्तो चन्द्रसँगैका भागण छै भो नन्दन भोवा स्वर्ग बनायो दीप जगाई चाड मनायो कानन शोभा पुष्प फुलेर स्वागतमा छन् रङ्ग भरेर सेलर नाना व्यञ्जन पायो दीप जगाई चाड मनायो
आलय शोभा दीप अनेकौं दीप्त छ नौल रत्न सजायौं आसन लक्ष्मी राख्न बनायौं दीप जगाई चाड मनायौं आसन लक्ष्मी राख्न बनायौं दीप जगाई चाड मनायौं दीप जगाई चाड मनायौं। अत्यन्तै मिठो कविता थियो। चम्पकमाला छन्द विशेष गरी हिन्दू धर्मावलम्बीहरूले मनाउने चाडपर्व मध्ये तिहारको व्याख्या अथवा तिहारको सन्दर्भ यहाँ राखिएको रहेछ र कवि हरिप्रसाद रिमाललाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूकै दुःख सुखको साथी छु नरी भट्टराई र मैले आज झापाली स्रष्टा हरिप्रसाद रिमालको मातृभूमि नामक कविता सङ्ग्रहबाट केही कविता साभार गरिरहेको छु। बाँकी अर्को एउटा कविता यतिखेर म उहाँको एउटा अर्को कविता वाचन गर्ने पर्खरमा छु। फर्क शीर्षक रहेको छ र सालुर विकृति छन्दमा रचिएको कविता यस्तो छ। मेची भन्छ सबै मिलेर सँगमा आऊ र रक्षा गर कालीको पनि हाल दिएछ अहिले सीमा सुरक्षा गर सुस्ता फाट रुँदैछ आज सबमा सामु पिलौना गरी अर्काका बसमा म बस्नु कसरी कष्टाश्रु छन् यो घडी हाम्रा अग्रज छन् सबै यस घडी खाँदै सुरा मोजमा टुक्रा हुन्छ कि चाहिँ भयो मुलुक यो आऊ युवा देशमा कोदो सिस्तु र साग पात हरिया खाए मिठो हुन्न र आफ्नै पौरखले सबैजना मिली सीमा रुगे हुन्न र पारे सात टुना यहाँ मुलुक यो काटेर टुक्रा भयो नेपाली जनभावना विलय भो उन्माद मात्रै रह्यो यस्तै हालत देशको युवक हो के खोज्न लाग्यो त्यहाँ आऊ झट्ट विदेश छाड अहिले आमा रुँदैछिन् यहाँ भागे आज युवा जमात सबै अर्कै कुरामा सब बुढा गोरु यहाँ भएन कचरा पो देशकै हुर्मत खाली बाकस भन्दछन् सब यहाँ गर्ने नगर्ने गरी खोक्रो देश बनाउने अब भए चल्दैछ है मन परी मेचीको जल बेच्न तत्पर कुनै खम्बा दिएले उता रात मिलाउँछन् सब कुरा ढाँट्छन् र बस्छन् यता तेउ देश विकास गर्नु छ भनी मागेर खाने मती खान्छन् दुष्ट मिलेर आज सब छन् किर्नो बनेका कति बाँचो खेत जता ततै छ अहिले छैनन् युवा साथमा हाम्रो गाउँ छ रिक्त यो बिजन छै देखिन्छ सन्त्रासमा आमाको ममता र बन्धु सबको सद्भाव कस्तो थियो सम्झी झट्ट फिरेर आउनु छिटो नेपाल रित्तो भयो सम्झी झट्ट फिरेर आउनु छिटो नेपाल रित्तो भयो सम्झी झट्ट फिरेर आउनु छिटो नेपाल रित्तो भयो।
अत्यन्तै भाव गाम्भीर्यता भएको कविता थियो फर्क शीर्षकमा। वास्तवमा नेपालका युवा पुस्ता बाध्यात्मक परिस्थितिमा विदेशी बाध्य छन्। ती परिस्थितिहरूलाई साग र सिस्नो खाएर पनि यहीको भूमिमा कर्म गरौँ भन्ने सन्देश फर्क शीर्षकमा थियो। कवि हरिप्रसाद हिमाललाई पुनः हार्दिक आभार व्यक्त गरे। आदरणीय श्रोता, यतिखेर हामी समयको अन्ततिर आइसकेका छौँ। करिब हामी एउटा वा दुईटा कविता वाचन गर्छौँ, त्यसपछि पिट मार्ने तर्खरमा रहन्छौँ। उनको अर्को एउटा कविता पालो सबैको मदिरा छन्द, अलिक फरक छन्द पनि हो यो, यसको लय पनि फरक हुन्छ। कविताका श्लोकहरू यस्ता छन्। भीषण गर्त छ देशभरि अब पूर्ण गरा उन आउँछ को, चेतनको रस अल्मलिए सुख खोज्न भनेर उदाउँछ को। मान्य भन्यौ तर बुद्धि बिना सब कष्ट यहाँ उजिल्याउँछ को। यही भव स्वर्ग समान थियो अब द्वेष बढे दुःख मान्दछ को। जाति यहाँ जनजाति यही अरू मुस्लिम जाति दलित भए। लोप हुने भनिए कतिता अरू उन्मुख जाति भनी गनिए। देश सबै अब बाँड्न भनी अब कानुन मालिक ल्याउँछ रे। खण्डन मानवको गनिए कमिलो पनि मालिक बन्दछ रे। जन्मधरा अब बाँड सबै सब गर्नु परे न सबै सकियो। उच्च र नीच भनेर कतै बल कौशलको रस लागेर यो। पीडित छैन र ब्राह्मणमा अनि वैश्य र शूद्र दलित यहाँ। जो धनवान छ त्यही अहिले अघि बढ्दछ माग्न तयार यहाँ। चेतन दीप बले शिरमा सबका मनको कटुता सकिदा। बन्धु यहाँ सब एक भई नव क्रान्ति सबै शिरमा सजिदा। जात र भात अनेक यहाँ नभनिकन केवल मानवको। यो मन एक भई तगुले तब हुन्छ विशाल कला मनको। जात र भात अनेक यहाँ नभनिकन केवल मानवको। यो मन एक भई तगुले तब हुन्छ विशाल कला मनको। पालो सबैको शीर्षकमा कविता थियो। अत्यन्तै दार्शनिक कविता हो यो। यसको बारे छलफल गर्ने समय हामीसँग छैन। फेरि हामी समयको अन्तिमतिर आइसकेका छौँ। यसपछि हामी एउटा छोटो कविता केही श्लोक सुनाउन चाहन्छु, त्यसपछि म बिदा माग्न तर्खिन्छु। मेरो नेपाल शीर्षकको कविता साधुल विकृति छन्दमा अलिक फरक लयमा केही श्लोक यस्तो छ। तरते छन् सबके अपार ममता छर्दै सबै माझमा। पुग्दै नौरसको अपार महिमा आस्थिन् सबै कालमा। अघिल्ला श्वेत हिमाल बाट छहरा झर्छन् कहाँ छौ भनी। कस्तीमा सब वृक्ष छन् यस घडी हेर्दै अनेकौं थरी। पृथ्वीका मनभित्र नील रसिलो आनन्द वर्षाउँछ। सोही नील अनेक वृक्ष मनमा सुस्वाद सल्काउँछ। फल्छन् काननका विशाल तरुमा नाना थरीका फल। खाँदै सुन्दर फाटका फलहरू छन् भावना निर्मल। खाँदै सुन्दर फाटका फलहरू छन् भावना निर्मल। खाँदै सुन्दर फाटका फलहरू छन् भावना निर्मल।
बोले मैले आज कवि हरिप्रसाद हिमालको तर्फबाट। समय सकिसकेछ। सुनेर साथ दिने सम्पूर्ण श्रोतालाई पनि धन्यवाद। आज मैले एकजना झापाली स्रष्टा हरिप्रसाद हिमालका केही कविताहरू साधार गरेँ। एउटा साहित्यिक अभिभावक पुस्ताको रचनामाथि बोलेको कुराहरू क्रमभङ्ग भएमा बुझेर पढिदिन वा बुझेर सुनिदिन आग्रह गर्दै यस्तै रोचक ज्ञानवर्धक र खोजमूलक सामग्री लिएर आउने बाचासहित म आजको कार्यक्रम प्रस्तोता नदी भट्टराई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।